अमेरिकी स्वतन्त्रता संग्राम। किन चर्चित छ यो घटना त भन्दाखेरि मैले सुरुमा पनि तपाईलाई जानकारी गराइसकेको छु। विश्वमा ब्रिटिसको उपनिवेशवाद विरुद्ध युद्ध नलडिकन अथवा युद्ध लडेर अथवा संग्राम अथवा आन्दोलन गरेर घटना गराएर ती ब्रिटिसहरूलाई लखेटेर आफू स्वतन्त्र भएको पहिलो राज्य कुन हो भन्दाखेरि अमेरिका हो। अर्थात् विश्व इतिहासमा अमेरिकी स्वतन्त्रता संग्राम यस अर्थमा पनि महत्त्वपूर्ण छ, विश्वमा ब्रिटिस विरुद्ध भएको पहिलो सफल आन्दोलन भनेर केलाई चिनिन्छ त अमेरिकी स्वतन्त्रता संग्रामलाई चिनिन्छ है। त्यसकारणले गर्दा यो एकदमै महत्त्वपूर्ण छ। सो यहाँ नारा पनि सोधिएको छ, यहाँ विभिन्न कारणका कुराहरू पनि सोधिएका छन्, कारण घटना परिणाम उही तीनटै कुरा हो यसमा है। अब सुरुवात गरौँ यसको तत्कालीन कारणहरू। यो कारणमा जानुभन्दा पहिला यसको सुरुमा उत्तर अमेरिका कसले पत्ता लगाए यो जानु पर्यो हामीलाई। सन् 1492 मा इटालीका यात्री क्रिस्टोफर कोलम्बसले के पत्ता लगाए त उत्तर अमेरिका पत्ता लगाए। क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका पत्ता लगाए। उत्तर अमेरिका के गरे त पत्ता लगाए। उत्तर अमेरिका पत्ता लगाए र त्यहाँ स्थित एउटा टापुको नाम उनले के नामकरण गरे त एन्टिलियन टापु। त्यहाँको एउटा टापुलाई एन्टिलियन टापु नामक नाम चाहिँ प्रदान गरे र यो एन्टिलियन टापुमा बस्ने मान्छेहरू उनले के भनेर परिभाषित गरे रेड इन्डियन्स। अर्थात् रेड इन्डियन्स भनेर कसलाई बुझ्नुहुन्छ भनेर प्रश्न आउँछ भने अमेरिकी आदिवासीहरूलाई के भन्छ त रेड इन्डियन्सको नामले चाहिँ चिनिन्छ है। अब यो उत्तर अमेरिका पत्ता लगाएपछि नै के भयो त यहाँ के भयो त ब्रिटिसको साम्राज्यवादी जग बस्दै गएको थियो र यहाँ विभिन्न समयमा के भयो त ब्रिटिसहरू आएर के भयो त यहाँ आफ्नो व्यापार व्यवसाय गर्न थालिसकेको थियो र बिस्तारै यहाँको शासन व्यवस्था पनि कब्जा जमाउँदै जान थालेको थियो। अब यहाँ कुरा आउँछ अमेरिकी स्वतन्त्रता संग्राम हुनुका प्रमुख कारणहरू के हुन्, अध्यायमध्ये के हुन् के होइनन्, दुई चारवटा कुरा छन्, एकदम महत्त्वपूर्ण ध्यान दिएर सुन्नुहोस् है। पहिलो पटक एउटा के छ भन्दाखेरि डिक्लेरेटरी एक्ट भन्छ। डिक्लेरेटरी एक्ट 1676 मा के भयो त ब्रिटिसले अमेरिकामा के जारी गर्यो त डिक्लेरेटरी एक्ट। यो डिक्लेरेटरी एक्टले के भन्यो त उपनिवेशवाद देशमा अथवा उपनिवेशमा मातृदेशले कर लाउनलाई सक्छ, कर लाउने अधिकार चाहिँ मातृदेशलाई हुन्छ भनेर डिक्लेरेटरी एक्ट आयो 1676 मा, जसको घोर विरोध कसले गरे त रेड इन्डियन्सहरूले गरे र चियामा पनि कर लगाइयो। उनीहरूले के भने नो ट्याक्स विदाउट रिप्रेजेन्टेसन, सहभागिता बिना कर लगाउन पाइँदैन। त्यसको पनि रेड इन्डियन्सहरूले घोर विरोध गरे र अर्को कारणको रूपमा के हो त भन्दाखेरि सन् 1756 देखि सन् 1763 सम्म 7 वर्ष जसलाई हामी 7 वर्षीय युद्ध भन्छौँ, ब्रिटिस र फ्रान्सको के भयो त घमासान युद्ध भयो, जसमा फ्रान्सले नमिठो पराजय भएको थियो र फ्रान्सले यो पनि भनेको थियो यदि अमेरिकी जनताहरू ब्रिटिसको उपनिवेशवाद विरुद्ध लड्छन् भने त्यसमा हाम्रो भरपूर सहयोग हुन्छ भनेर फ्रान्सले के भयो त सहयोग गर्ने वचन प्रकट गरेको थियो। यसले गर्दा के भयो त अमेरिकीवासीहरूमा के भयो त हौसला प्रदान भयो। यो पनि एउटा प्रमुख कारण थियो। त्यसैगरी 1764 मा आयो चिनी कानुन आयो, 1764 मा 1765 मा आयो के त स्ट्याम्प एक्ट आयो। यो स्ट्याम्प एक्ट एकदमै महत्त्वपूर्ण कुरा हो। स्ट्याम्प एक्टले के गर्यो त भन्दाखेरि ब्रिटिसका सम्राट जर्ज तृतीय अमेरिकामा पनि आफ्नै मुद्रा चलाउन चाहन्थे र अमेरिकाबाट प्रकाशन हुने हरेक पुस्तक अथवा त्यहाँका पत्र पत्रिकाहरूमा के भयो त बेलायतको अथवा ब्रिटिसको छाप चाहिँ त्यसमा हुनुपर्छ भनेर उपनिवेशवाद लाने किसिमले के त स्ट्याम्प एक्ट 1865 मा ल्याइसकेका थिए। त्यसपछि राजा जर्ज तृतीयको के भयो त अर्को अदूरदर्शीपन पनि यसको प्रमुख कारण थियो र अर्को एउटा महत्त्वपूर्ण नीति छ मर्केन्टाइल नीति। मर्केन्टाइल नीति भनेको के हो त भने मातृदेशको हितलाई ध्यानमा राखेर गरिने व्यापार के हो त मर्केन्टाइल नीति हो। यो नीतिले के भने त अमेरिकाले कुनै पनि सामानहरू बेच्न पनि नपाउने, ल्याउन पनि नपाउने, अर्थात् आयात निर्यात गर्न अमेरिकाले नपाउने। यो सबै अधिकार कहाँ गयो त मातृदेश। मातृदेश भनेको ब्रिटेन अथवा ब्रिटिसहरुमा उनीहरूले के त नियत गरे, जसलाई भनियो मर्केन्टाइल नीति। यसले गर्दा पनि के भयो त अमेरिकीहरुमा के भयो त ब्रिटिस साम्राज्यप्रति के भयो त वितृष्णा जागेर गयो। यो पनि एउटा प्रमुख कारण हो। त्यसैगरी असमानता, ब्रिटिसले शासन गरेका ती अमेरिकाका त्यतिखेर कतिवटा राज्य थिए त अमेरिकामा 13 वटा राज्य थिए। शासित र शासन बीच के भयो त जसले शासन गरिरहेका थिए र जो शासित थिए तिनीहरु बीच के भयो त चरम खाडल थियो। त्यहाँनिर आर्थिक असमानता थियो, सामाजिक असमानता थियो। यसले गर्दा के भयो त अमेरिकीहरुलाई झकझक्यायो ब्रिटिस सरकार विरुद्ध
आन्दोलन गर्नलाई। र तत्कालीन कारणको रूपमा के थियो त बोस्टन चिया पार्टी, बोस्टन टी पार्टी के हो त 1773 डिसेम्बर 16 मा तत्कालीन भारतमा विश्वमा सबैभन्दा बढी चिया उत्पादन गर्ने मुलुक कुन चाहिँ हो त भारतै हो। सो भारतमा नि शासन कसले गरेको थियो ब्रिटिसकै शासन थियो। ब्रिटिसका चियाका तीनटा ठुल्ठुला पानी जहाज भारतबाट ती पानी जहाजबाट चियाहरू बेच्न कहाँ लगिँदै थियो अमेरिकाका विभिन्न ती औपनिवेशिक राज्यहरूमा लाँदै थियो। र त्यो पानी जहाज जुन चाहिँ चिया बोकेका पानी जहाज थियो ती बोस्टनको बन्दरगाहमा पुगे र बोस्टन बन्दरगाहमा पुगिसकेपछि स्यामुएल एडम्सको नेतृत्वमा रहेका रेड इन्डियन्सहरूले त्यो पानी जहाजबाट 340 पानी जहाजका 340 प्याकेट जुन पानी जहाजमा थिए त्यहाँबाट निकालेर समुद्रमा फाल्दियो, जसले गर्दा के भयो त ब्रिटिस सरकार एकदमै क्रोधित भयो र 1774 मा के ल्यायो त इन्टोलरेबल एक्ट ल्यायो। साचुसेट्सद्वारा इन्टोलरेबल एक्ट के भयो त पारित गर्यो। त्यो भनेको चिया कानुनको विरोध गर्नेलाई अथवा चिया नष्ट गर्न अथवा चियामा कुनै पनि किसिमको प्रभाव पार्ने अथवा नकारात्मक कार्य गर्ने खोज्नेलाई के त जस्तोसुकै दण्ड गर्ने कानुन के ल्यायो त इन्टोलरेबल एक्ट ल्यायो। चियाको विरोध गर्न नपाइने यो अर्थ यसको यो। त्यो चिया कानुन अथवा इन्टोलरेबल एक्ट 1774 मा आइसकेपछि 1775 मा के भयो त अप्रिल 16 मा के भयो त लेक्सिङटन भन्ने स्थानमा अमेरिकाको लेक्सिङटन भन्ने स्थानमा के भयो त ब्रिटिस सरकारको सेना र के भयो त अमेरिकी आदिवासीहरू बीच के भयो त झडप हुन पुग्यो र यसले के भयो त आन्दोलनको रूप लियो। सो तत्कालीन कारण के थियो त भन्दाखेरि बोस्टन टी पार्टी थियो। बोस्टन टी पार्टीले उनीहरूले चिया नष्ट गर्थे, त्यसको परिणामस्वरूप के भयो त इन्टोलरेबल एक्ट लिएर उनीहरूलाई कारबाही गरियो र कारबाही गर्ने क्रममा के हो त यो हामी सह्य हुँदैन भनेर उनीहरूले आन्दोलन के त सुरुवात गरे। जुन आन्दोलन कसको नेतृत्वमा भएको थियो त अमेरिकाका पहिलो राष्ट्रपतिको हो नि त जर्ज वाशिङटन, उनको नेतृत्वमा के भयो त यो आन्दोलन अगाडि बढ्यो र नारा के दिएको थियो लाइफ लिबर्टी एन्ड पर्स्युट अफ ह्याप्पिनेस। लाइफ जीवन, लिबर्टी स्वतन्त्रता र पर्स्युट अफ ह्याप्पिनेस भनेको सुखको खोजी, जीवन स्वतन्त्रता र सुखको खोजी। अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा यही थियो र त्यतिखेर यो सङ्ग्रामका दौरान के भयो त विभिन्न 13वटा राज्यका के भयो त सबै सेनाहरू जम्मा गरेर एउटा आर्मीको नाम आर्मी संगठन बनाएको थियो। त्यसलाई के भन्थ्यो कन्टिनेन्टल आर्मी। ब्रिटिस सेनासँग लड्नलाई कन्टिनेन्टल आर्मी भन्ने संगठन बनाएको थियो भने महिलाहरूले के भयो त एउटा छुट्टै संगठनको निर्माण गरेको थियो जसलाई के भन्यो डटर अफ इन्डिपेन्डेन्स र पुरुषहरूले छुट्टै संगठनको निर्माण गरेको थियो जसलाई के भन्यो त सन अफ इन्डिपेन्डेन्स। स्वतन्त्रताको छोरा स्वतन्त्रताको छोरी यो दुईटा फरक फरक संगठन पनि निर्माण भएको थियो त्यतिखेर र जर्ज वाशिङटनको नेतृत्वमा के भयो यो आन्दोलन अगाडि बढ्यो। परिणाम के भयो त 1776 जुलाई 4 मा फिलाडेल्फियामा स्वतन्त्रताको घोषणापत्र जारी गर्न सफल भए उनीहरू फिलाडेल्फियामा। र त्यो के भयो त त्यो कङ्ग्रेसले के गर्यो त 1776 जुलाई 4 मा के भयो त फिलाडेल्फिया घोषणापत्रलाई स्वीकार गर्यो र अमेरिकाले आफूले स्वतन्त्रता घोषणा गरे र यो घोषणापत्र तय गर्ने व्यक्ति को थियो त थोमस जेफरसन। तर के हो त ब्रिटिसहरूले यसलाई स्वीकार गरेकै थिएनन् र ब्रिटिसहरूसँग युद्ध अगाडि बढ्नै रहेको थियो। परिणाम के भयो त अन्ततः ब्रिटिसहरूले के भयो त अमेरिकासँग हार खाएर 1783 सेप्टेम्बर 3 मा के भयो त फ्रान्सको भर्साली दरबारभन्दा बाहिर के भयो त भर्साली सन्धि भयो, जहाँ अमेरिकी प्रतिनिधिको रूपमा जोन एडम्स उपस्थित थिए। राजा जर्ज तृतीयको अगाडि गएर उभिएर उनले के गरे त शासित र शासन बीचको खाडोलाई के भयो त अन्त्य भएको घोषणा गरे। रुल र रुलर बीचको असमानतालाई उनले के गरे त खारेज गर्थे। अर्थात् ब्रिटिसको उपनिवेशवाद अब अमेरिकामा नरहेको के भयो त उनीहरूले घोषणा गरे र ब्रिटिसहरूले पनि यो कुरालाई के गरे त अनुमोदन गरे। यसरी 8 वर्षसम्म यो युद्ध पश्चात के भयो त अमेरिकाका 13वटा राज्यहरू के भयो त ब्रिटिसको उपनिवेशवादबाट के भयो त मुक्त भए। 8 वर्ष यो सङ्ग्राम कति वर्ष चलेको थियो 8 वर्ष चलेको थियो र यसमा 20,000 भन्दा बढी अमेरिकीहरू के भयो त अमेरिकीवासीहरू के भयो त निधन भयो अथवा मारिए भनौँ यो आन्दोलनका दौरान। र अहिले अमेरिकामा के छन् त परिणाम अहिले 50वटा राज्य छन् र 50औं राज्यको रूपमा कुन हो त भन्दाखेरि हवाई राज्य, अमेरिकाको हवाई राज्य। त्यसपछि 1787 मा फिलाडेल्फिया सम्मेलन आयोजना भयो र फिलाडेल्फिया सम्मेलनले संविधानको रफ ड्राफ्ट तयार गर्यो, खसरा तयार गर्यो र 1789 मार्च 4 मा के भयो त उक्त ड्राफ्ट के भयो त लागू भएको घोषणा गर्यो। अर्थात् 1789 मार्च 4 मा विश्वको पहिलो लिखित संविधान आयो जसमा 7वटा धारा थिए र यो तयार गर्ने व्यक्ति को थियो त जेम्स मेडिसन, जसलाई संविधानका पिता पनि भनिन्छ मार्च 4 मा। र पटक पटक संशोधन गरेर अहिले संविधानमा 32वटा धाराहरू छन्, 27 पटक भन्दा बढी के हो त यो संशोधन भइसकेको छ र 1789 मार्च 4 मा यो संविधान लागू भयो। अप्रिल 30 मा के भयो अमेरिकाको पहिलो राष्ट्रपतिको रूपमा को निर्वाचित भयो त जर्ज वाशिङटन
र उनकै सम्मानमा के भयो त अमेरिकाको राजधानी कहाँ राख्यो त वाशिंगटन डीसी राख्यो। र त्यसपछि के भयो त विश्वमा आधुनिक गणतन्त्र अथवा आधुनिक शासन व्यवस्था वितरण देश कुन भयो त भन्दाखेरि संयुक्त राज्य अमेरिका भयो है। संविधानमा मौलिक हकको व्यवस्था अथवा महिला र पुरुषको हक समान हुने यो सबैभन्दा पहिलो व्यवस्था गर्ने संविधान नै विश्वको पहिलो लिखित संविधान जुन अमेरिकी संविधानमा हो है। सो यसरी चाहिँ के भयो त यसको परिणाम भनेको अमेरिका ब्रिटिसको चङ्गुलबाट के भयो त त्यो उपनिवेशवादबाट मुक्त भयो। यही सफल घटनालाई विश्वको इतिहासमा अमेरिकी स्वतन्त्रता संग्रामको नामले चिनिन्छ। यसका केही महत्त्वपूर्णलाई म हाइलाइट फर्ममा लेख्छु, हेर्नुहोस् है त। रेड इन्डियन्स सन् 1676 मा के आयो त डिक्लेरेटरी एक्ट। डिक्लेरेटरी एक्ट आयो। डिक्लेरेटरी एक्ट आयो। सो किन आयो त भन्दाखेरि चाहिँ उपनिवेशवादमा कर लाउने अधिकार मातृदेशमा हुन्छ भनेर आयो डिक्लेरेटरी एक्टले। अर्थात् अमेरिकाले कुनै पनि आर्थिक कारोबार गर्न नपाइने, कुनै देशबाट सामान पनि ल्याउन नपाइने, बेच्न पनि नपाइने, यो अधिकार सबै मातृदेश भनेको ब्रिटिसमा गयो। त्यो एक्टको घोर विरोध गरेर रेड इन्डियन्सले चियामाथि लगाएको करको उनीहरूले के भने त विरोध गर्दै नो ट्याक्स विदाउट रिप्रेजेन्टेसन भनेर के भयो त आन्दोलन अगाडि बढायो। त्यसपछि 1756 देखि 1763 मा के भयो त सप्तवर्षीय युद्ध, सप्तवर्षीय अथवा सप्तवर्षीय युद्ध, सप्तवर्षीय युद्ध, सप्तवर्षीय युद्ध के भयो त चल्यो 7 वर्ष। सप्तवर्षीय भनेको 7 वर्ष। को बीच त फ्रान्स र अमेरिका बीच, फ्रान्स र अमेरिका बीच, सरी फ्रान्स र अमेरिका होइन ब्रिटिस बीच है। अब अमेरिका त अब देखिएर ब्रिटिसको उपनिवेशमा थियो, ब्रिटिस बीच के भयो त 7 वर्ष युद्ध चल्यो, जसमा के भयो त फ्रान्स नमिठोसँग पराजित भयो। र मैले अहिले पनि भनिहालेँ यदि अमेरिकाले ब्रिटिस विरुद्ध आन्दोलन गर्छ भने, संग्राम गर्छ भने हामी त्यसको लागि तत्पर छौँ भनेर के भयो त फ्रान्सले प्रतिबद्धता जनाएको थियो। हो अब यहाँ अर्को कुरा पनि मैले तपाईँलाई थपेँ यसमा, यो अमेरिकी स्वतन्त्र संग्राममा अमेरिकाले प्रत्यक्ष रूपमा सहयोग गर्ने मुलुक कुन थियो भन्दाखेरि फ्रान्स थियो। फ्रान्स र अर्को कुन थियो त स्पेन। र फ्रान्सले यो आन्दोलनताका यो संग्रामताका 56 मिलियन पाउन्ड चाहिँ अमेरिकालाई के दिएको थियो त सहयोग गरेको थियो। भने यो आन्दोलनताका तटस्थता, न्युट्रलिटी, आर्म न्युट्रलिटी, सैनिक तटस्थता अपनाउने मुलुक कुन कुन हुन् भन्दाखेरि डेनमार्क, रुस र स्विडेन। डेनमार्क, रुस र स्विडेन न त अमेरिकापट्टि लागे न त ब्रिटेनपट्टि लागे। उनीहरूले के लिए त तटस्थताको कतै पनि संलग्न नहुने नीति अवलम्बन गरेका थिए। यो पनि क्वेसन सोधिन सक्छ। अमेरिकी स्वतन्त्र संग्राम दौरान तटस्थता नीति अवलम्बन गर्ने अथवा अमेरिकालाई सहयोग गर्ने मुलुकहरू कुन कुन हुन् भन्दाखेरि यसमा सहयोग गर्ने फ्रान्स र स्पेन हो। र तटस्थता भनेको के हो त डेनमार्क, रुस र स्विडेन। यी तीनटा राज्यले चाहिँ, यी तीनटा देशले चाहिँ के हो त तटस्थताको नीति अवलम्बन गरेका थिए है। 1763 त्यसै गरी 1764 मा के आएछ त भन्दाखेरि सुगर एक्ट, चिनी कानुन आयो, सुगर एक्ट। त्यसपछि सन् 1765 मा के आएछ त स्ट्याम्प एक्ट। अघि नै मैले भनिहालेँ स्ट्याम्प एक्ट भनेको अमेरिकाबाट प्रकाशन हुने हरेक प्रकाशनहरूमा, पुस्तकहरूमा, समाचार पत्रहरूमा स्ट्याम्प कसको लाग्ने त टिकट ब्रिटेनको लाग्ने, ब्रिटिसको लाग्ने। सो यसको पनि घोर विरोध भयो 1765। र तत्कालीन कार्यको रूपमा के थियो अरे 1773 डिसेम्बर 16, डिसेम्बर 16 मा 1773 डिसेम्बर 16 मा के आयो त के भयो त भन्दाखेरि एउटा यो घटना घट्यो जसलाई भने हामीले के त बोस्टन टी पार्टी, बोस्टन चिया पार्टी, बोस्टन चिया पार्टी। बोस्टन चिया पार्टी भने के रहेछ त भारतबाट गएका दुईवटा ठुल्ठुला पानी जहाजमा भएका चियाहरू चाहिँ त्यहाँ भएका 240 वटा बट्टा चाहिँ के हो त पानी जहाजमा भएका त्यो चियाका बक्साहरू चाहिँ समुद्रमा फाल्दिए कसले त रेड इन्डियन्सले। र यो कसको नेतृत्वमा भएको थियो अथवा यहाँ बोस्टन टी पार्टीको नायक अथवा हिरो को हुन् भनेर पनि क्वेसन सोधिन सक्छ। यो बोस्टन टी पार्टी कसको नेतृत्वमा भएको थियो भन्दाखेरि स्यामुअल एडम्स, स्यामुअल एडम्स, स्यामुअल एडम्सको नेतृत्वमा चाहिँ यो भएको थियो है।
स्यामुअल एडम्स। स्यामुअल एडम्सको नेतृत्वमा चाहिँ के भएको थियो, यिनलाई के भन्छ त, हिरो अफ बोस्टन टी पार्टी। बोस्टन टी पार्टीका नायक को हुन् भन्दाखेरि स्यामुअल एडम्स हुन्। र यो आन्दोलनताका उनले विभिन्न लेख तथा रचनाहरू रचेर के भएछ, जनताहरूलाई जागृत पार्ने काम गरेका थिए। साथसाथै अर्का एकजना अमेरिकी स्वतन्त्र सङ्ग्राममा महत्त्वपूर्ण योगदान दिने व्यक्ति को हुन् भन्दाखेरि थोमस पेन। उनले कमन सेन्स नामक पुस्तक लेखेर हामीलाई किन सङ्ग्राम आवश्यक छ, हामीलाई किन स्वतन्त्रता आवश्यक छ भनेर के भयो त, अमेरिकी जनताहरूलाई जागरुक पार्ने काम कसले गरेको थियो त, थोमस पेनले गरेका थिए। र यो कमन सेन्स भन्ने पुस्तक कसले लेख्यो भनेर पनि क्वेसन हामीलाई सोधिन सक्ला। कमन सेन्स भन्ने पुस्तक, कमन सेन्स पुस्तक कसले लेख्यो त, थोमस पेनले। थोमस पेन लेखेर त यो पुस्तक प्रकाशनमा गरेर अमेरिकी जनताहरूलाई के त जागृत बनाउने काम के गरे त, उनले गरे। र बोस्टन टी पार्टी भइसकेपछि के भयो त, अब उनीहरूले के त 1774 मा के ल्याएछन् त भन्दाखेरि इन्टोलरेबल एक्ट। इन्टोलरेबल एक्ट, असह्य कानुन, चिया नष्ट गर्नेलाई कारबाही गर्ने कानुन, इन्टोलरेबल एक्ट। साचुसेट्सले के गर्यो, त्यसलाई पारित गरियो। साचुसेट्स है, इन्टरनेट एक्ट के भयो त, पारित गरियो। अब यो गरेपछि के भयो त, चिया नष्ट गर्नेलाई कारबाही हुन थाल्यो। परिणाम के भयो त, सन् 1775 अप्रिल 19बाट के भयो त, यो आन्दोलन के भयो त, सुरुवात भयो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम आन्दोलन कहिलेबाट सुरुवात भयो भन्दाखेरि 1775 अप्रिल 19बाट। यसको नेतृत्व कसले गरेका थिए त, नेतृत्वकर्ता को थिए अथवा कसको नेतृत्वमा भएको थियो, जर्ज वाशिङटन। जर्ज वाशिङटनको नेतृत्वमा यो के भएको थियो त, यो आन्दोलन सम्पन्न भएको थियो। र यसलाई नारा के दिएको थियो अरे त, नारा लाइफ, लाइफ भनेको जीवन, लिबर्टी, लिबर्टी भनेको स्वतन्त्रता, लाइफ, लिबर्टी एन्ड पर्सुट अफ ह्याप्पिनेस, पर्सुट अफ ह्याप्पिनेस, यो नारा थियो। लाइफ भनेको जीवन है, जीवन, स्वतन्त्रता, स्वतन्त्रता र पर्सुट अफ ह्याप्पिनेस भनेको के हो त, सुखको खोजी। यो नारा सोधेको छ, सुखको खोजी। यो नारा दिँदै के भयो त, 1775 अप्रिल 19मा के भयो त, लेक्सिङटनमा ब्रिटिस सेना र के भयो त, अमेरिकी आदिवासी बीच के भयो त, युद्ध प्रारम्भ भएर के भयो त, यो सङ्ग्राम सुरुवात भयो। यही क्रान्तिको परिणामस्वरूप मैले के भने त, 1776 सन् 1776 जुलाई 4 मा, जुलाई 4 मा कहाँ त, फिलाडेल्फियामा, फिलाडेल्फियामा के भयो त, अमेरिकीहरूले फिलाडेल्फियामा 13वटा राज्यका प्रतिनिधिहरूले के भयो त, स्वतन्त्रताको घोषणापत्र जारी गर्न सफल भए। स्वतन्त्रताको घोषणापत्र जारी भयो, घोषणापत्र के भयो त, जारी भयो। र अब प्रश्न सोधिन सक्छ, यो घोषणापत्र तयार गर्ने व्यक्ति को थिए भनेर सोध्यो भने तपाईँले भने के हो त भन्दाखेरि थोमस जेफरसन। थोमस जेफरसनले चाहिँ यो घोषणापत्र के गरेका थिए त, तयार गरेका थिए। र यसमा कतिजनाले हस्ताक्षर गरेका छन् भन्दाखेरि 56 जनाद्वारा हस्ताक्षर, 56 जनाद्वारा यसमा के गरेको छ त भन्दाखेरि हस्ताक्षर गरेको छ, 56 जनाद्वारा हस्ताक्षर गरेको छ यसमा। र यसलाई मध्यम वर्गीय आन्दोलन पनि भनिन्छ है। यसमा यो आन्दोलनमा यहाँ हस्ताक्षर गर्ने सबै के थिए, मध्यम वर्गीय परिवारका व्यक्तिहरू थिए। अर्थात् यसमा गरिब, किसान, मजदुर, काला जातिहरूको यसमा हस्ताक्षर छैन। त्यही भएर यसलाई मध्यम वर्गीय आन्दोलन पनि भनिन्छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामलाई है त। र भयो, र यो आन्दोलनताका 1775 अप्रिल 19मा जर्ज वाशिङटनको नेतृत्व भयो। र ब्रिटिस सेना विरुद्ध लड्नलाई 1775 जुन 14 मा है, 1775 जुन 14 मा चाहिँ के भयो त, अर्को एउटा आर्मी सङ्गठनको बनाएछन् अमेरिकाका 13वटा राज्यहरू मिलेर, जसको नाम थियो कन्टिनेन्टल आर्मी। कसको विरुद्ध लड्न त भन्दाखेरि ब्रिटिस सेनाको विरुद्ध। अमेरिकाका 13वटा जुन त्यो उपनिवेशमा रहेका राज्य थिए नि, कतिवटा राज्य थिए उपनिवेशवाद कायम हुँदाखेरि, 13वटा राज्य थिए।
र ती 13वटा राज्यले के भयो त आफूसँग भएको सेनालाई एकीकृत गरेर के भयो त ब्रिटिससँग युद्ध लड्नलाई के भयो त कन्टिनेन्टल आर्मी नामक सङ्गठन फौजी सङ्गठन बनाएका थिए है। र यतिखेर यो आन्दोलन दौरान महिलाहरूले कुन सङ्गठनको स्थापना गरेको थियो अरे? स्वतन्त्रताको छोरी, स्वतन्त्रताकी छोरी महिलाहरूले बनाएको यो छुट्टै सङ्गठन र पुरुषहरूले बनाएको के हो त स्वतन्त्रताको छोरो, दुई छुट्टै छुट्टै सङ्गठनको चाहिँ के भयो त यहाँ व्यवस्था गरेको रहेछ। सो यसरी के भयो त अमेरिकी स्वतन्त्र सङ्ग्राम के भयो त 1777 जुलाई 4 मा घोषणापत्र जारी गर्नुभयो र के भयो त अमेरिकन कङ्ग्रेसले त्यसलाई पनि के भयो त अनुमोदन गर्यो जुलाई 4 मै। र अब आफूहरू के भयो त घोषणा भएको आफू स्वतन्त्र भएको के त घोषणा गरे, तर ब्रिटिसले मानेन। तर आन्दोलन अगाडि बढ्दै गएपछि के भयो त अन्ततः कुन सन्धि मार्फत भन्दाखेरि सन् 1783 सेप्टेम्बर 3 मा सेप्टेम्बर 3 मा कुन सन्धि मार्फत? भर्साइलिस सन्धि मार्फत। भर्साइलिस भनेको फ्रान्सको भर्साइलिस है स्थान हो यो। भर्साइलिस सन्धि मार्फत ब्रिटेनले अमेरिकाको स्वतन्त्रतालाई के गर्यो त मान्यता प्रदान गर्यो र अमेरिकी प्रतिनिधिको रूपमा यहाँ को थिए त भन्दाखेरि जोन एडम्स अमेरिकाको प्रतिनिधिको रूपमा थिए भने उनी अगाडि कसको अगाडि गएर उभिए त भन्दाखेरि ब्रिटिसका राजा को थिए त जर्ज तृतीय। उनले गएर उनको अगाडि उभिएर के भयो त दुवै के सहमति पुगे? शासित र शासन बीचका खाडल के भयो त अन्त्य भएको घोषणा गर्यो। अर्थात् अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले अन्त्य भयो भन्दाखेरि 1783 सेप्टेम्बर 3 मा भर्साइलिस सन्धि मार्फत यो के भयो त अन्त्य हुन पुग्यो। र यो कति वर्ष चलेछ? 8 वर्ष। 1775 1783 सम्म यो कति वर्ष चल्यो भन्दाखेरि 8 वर्ष चलेछ है। 8 वर्ष चलेछ। र मैले अघि पनि जानकारी गराएँ यो आन्दोलनमा अथवा यो सङ्ग्राममा परेर 20,000 भन्दा बढी अमेरिकीहरूको मृत्यु हुन पुग्यो। र यो आन्दोलनले के भयो त अमेरिकाका 13वटा राज्यहरू के भयो त ब्रिटिसको उपनिवेशवादबाट अथवा त्यो चङ्गलबाट के भयो त मुक्त हुन सफल भए र यो विश्वको पहिलो उपनिवेशवादबाट मुक्त भएको सफल घटना, यो पहिलो घटना हो। त्यसकारणले गर्दा यो सङ्ग्राम एकदमै महत्त्वपूर्ण छ है। र मैले अहिले पनि भने 1787 मा के भयो त फिलाडेल्फिया सम्मेलन आयोजना भयो र अब के भयो त विश्वको पहिलो संविधानको रफ ड्राफ्ट तयार भयो। र यो घोषणा कहिले गरे त अथवा यो कहिले लागू भयो त 1789 मार्च 4 मा के भयो त विश्वकै पहिलो के आयो त अब लिखित संविधान आयो जम्मा जसमा कतिवटा थिए धारा त्यतिखेर जम्मा 7 वटा धारा भएको संविधान विश्वको सबैभन्दा सानो र छोटो संविधान र पहिलो लिखित संविधान पनि यही भयो। र यो संविधान लेख्ने व्यक्ति को थिए त भन्दाखेरि जेम्स मेडिसनलाई हामीले के भनेर चिन्छौँ? संविधानका पिता भनेर हामी कसलाई चिन्छौँ त? जेम्स मेडिसनलाई चिन्छौँ। 1789 मार्च 4 मा आयो र अहिले यसमा कतिवटा धारा छन् भन्दाखेरि 32 वटा धारा छन्। 2018 सम्ममा तथ्याङ्क हेऱ्यो भने अहिले यसमा 32 धारा छन् र 27 पटक यसको के भएछ त संशोधन भइसकेको छ। र अप्रिल 30 मा 1789 अप्रिल 30 मा के भयो त जर्ज वाशिङटन अमेरिकाको प्रथम राष्ट्रपति भए र अमेरिकाको राजधानी कहाँ भयो त? वाशिङटन डिसी भने के हो? डिस्ट्रिक्ट अफ कोलम्बिया है। 1789 मा के भयो त उनी राष्ट्रपति भए। र अब यसको परिणामको कुरा गर्दाखेरि अमेरिका एउटा स्वतन्त्रता भइहाल्यो, ब्रिटिसले आफ्नो साम्राज्यवादी जग गुमायो र अर्को एउटा महत्त्वपूर्ण कुरा यसमा के भयो त भन्दाखेरि फ्रान्स कङ्गाल भयो। किन त उसले यो सङ्ग्राममा अमेरिकालाई के भयो त 56 मिलियन पाउन्ड सहयोग गरेको थियो, जुन त्यो पहिला प्रतिशोध मार्फत चाहिँ जुन प्रतिशोध साधनलाई चाहिँ फ्रान्सले अमेरिकालाई सहयोग गरेको थियो। तर परिणाम यो सङ्ग्राम सफल भएपछि के भयो त फ्रान्स कङ्गाल बन्न पुग्यो। सो यही घटनालाई विश्वको इतिहासमा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नामले चाहिँ चिनिन्छ।